विशेष गरेर अहिले यो तेस्रो पल्टको सरकार चल्दैछ र अहिले द्वारे सरकार हाम्रो तेस्रो पल्टको सरकारको अहिले हामी पहिलो द्वारे सरकार चल्दैछ र पहिलो द्वारे सरकारमा हाम्रो विभिन्न हाम्रो पश्चिम बङ्गालको सरकारले अल इन्डिया तृणमूल कङ्ग्रेसको पार्टीले जुन सरकार बनाइसकिसकेपछि तेस्रो चोटि हाम्रो राज्यमा विभिन्न प्रकारको दिदीले इलेक्सनको अगाडि जुन जुन घोषणा गर्नुभएको थियो हामीले बिजनबारीको यस मञ्चबाट पनि दार्जिलिङबाट पनि कालिम्पोङबाट पनि हामीले भनेको थियौँ हाम्रो सरकारले घोषणा गरेको घोषणापत्रमा जुन जुन कुराहरू थियो र हामी त्यसको लागि प्रतिबद्धता छौँ र हामीलाई सरकारमा तेस्रो चोटि ल्याउनुहोस् हामी मधेसदेखि लिएर हामी पाहाडसम्मको सम्पूर्ण कामहरू हामी गर्छौँ भनेको थियौँ र अहिले द्वारे सरकारको अहिले लास्ट चरणमा आउँदैछ र यो पालिको कार्यक्रममा सबभन्दा ज्यादा एकदमै स्वास्थ्य साथी एकदमै घर घरमा स्वास्थ्य साथी पुग्यो अनि अझै ज्यादा चाहिँ के भयो भन्दाखेरि घर घरमा हाम्रो महिला दिदी बहिनीहरू जसको उमेर 25 वर्षदेखि 60 वर्षसम्म पुग्नु भएको छ उहाँहरूको लक्ष्मी भण्डार यो कार्यक्रम पनि अहिले हामी अन्तिम चरणमा छौँ हामीलाई लाग्दैछ दार्जिलिङ पहाडमा सम्पूर्ण हाम्रो दिदी बहिनीहरूले हाम्रो चेलीबेटीहरूले यो फर्महरू भरिसक्नु भएको छ र हाम्रो दिदीले घोषणा गर्नुभएको छ जस जसले फर्म भरिसक्नुभयो जसको चाहिँ फर्म एक्सेप्ट भयो जसको डकुमेन्ट क्लियर छ स्वास्थ्य साथीदेखि लिएर ब्याङ्क एकाउन्टदेखि लिएर जति चाहिनुपर्ने जुन चाहिँ डकुमेन्टहरू थियो उहाँहरूको क्लियर छ भने सरकारले जुन जुन डेटदेखि घोषणा गर्नुभएको छ त्यो डेटदेखि उहाँहरूले जेनरलले 500 रुपियाँ र हाम्रो एससी एसटीहरू जो छ उहाँहरूले 1000 रुपियाँ गरेर पाउनुहुनेछ त्यो लक्ष्मी भण्डार एकदमै ज्यादा सक्सेस भयो र अर्को तेस्रो प्रोग्राम हाम्रो थियो स्टुडेन्ट क्रेडिट कार्ड हामीलाई लाग्छ स्टुडेन्ट क्रेडिट कार्डमा किन सरकारले यत्रो प्रचारहरू भइराखेको छ प्रचारहरू हुँदाहुँदै पनि अलिकति हाम्रो कम्ती रूपमा चाहिँ स्टुडेन्ट क्रेडिट कार्डहरूमा हाम्रो भाइ बहिनीहरूले जसले एप्लाई गर्नुपर्ने उहाँहरूले अलिक कम्ती गरेको जस्तो हामीलाई भान भइरहेको छ अझै पनि हामी उहाँहरूलाई आह्वान गर्न चाहन्छौँ द्वारे सरकारमा तपाईँहरूको अझै पनि टाइम छ र स्टुडेन्ट क्रेडिट कार्ड जुन जुन कलेजमा तपाईँहरू पढ्नु हुँदैछ चाहे मेडिकलमा होस् होइन चाहे अन्य आर्ट्समा होस् साइन्समा होस् अथवा इन्जिनियरिङमा होस् जे पनि छ तपाईँहरूले स्टुडेन्ट क्रेडिट कार्ड पनि एकदमै बनाउनुहोस् तपाईँहरूलाई जुन ब्याङ्कले पैसा दिन्छ भनेको छ माननीय मुख्यमन्त्रीले नै ब्याङ्कको लागि पनि सबै प्रोभाइड गरिदिनु भएको छ कुनै पनि ब्याङ्कले हामी ब्याङ्कको स्पेसलिस्ट हामी जुन ब्याङ्कहरूलाई स्टुडेन्ट क्रेडिट कार्डको लागि दिएको छ ब्याङ्कले पनि एकदमै उहाँहरूलाई ढिलो नगरिकन एकदमै छिटो गरिदिने हामी आह्वान गर्न जुन चाहिँ स्वास्थ्य साथीको कार्ड छ है त्यो विगत पहिल्यैदेखि नै हाम्रो पश्चिम बङ्गाल सरकारले त्यसलाई कार्यान्वयनमा ल्याएको तर हामीले यहाँ धेरै जनगुनासो पनि के रहेछ नि त्यो स्वास्थ्य साथीको कार्डको सही लाभ उठाउन सकिरहेका छैनन् यस विषयमा के भन्नुहुन्छ हामी विशेष गरेर दार्जिलिङ पहाडको सम्पूर्ण हाम्रो दाजुभाइ दिदीबहिनीहरू यो आह्वान गर्न चाहन्छौँ कि तपाईँहरूको जुन चाहिँ स्वास्थ्य जुन चाहिँ कार्ड छ स्वास्थ्य साथीको जुन चाहिँ कार्ड छ यो कार्ड तपाईँहरूको कुन कुन हस्पिटलमा चाहिँ दिन्छ त्यसको एउटा लिस्ट छ तपाईँ दार्जिलिङ सदर हस्पिटलमा गएर त्यसको लिस्टहरू तपाईँहरू हेर्न सक्नुहुन्छ अथवा गभर्मेन्टको डिस्ट्रिक्ट हस्पिटलमा गएर तपाईँहरूको त्यसको लिस्ट देख्न सक्नुहुन्छ कुन कुन प्राइभेट नर्सिङ होमले पनि गर्नु सक्छ र गभर्मेन्ट मतलब हस्पिटलले पनि कुन कुन कुरामा गर्नु सक्छ यो विषय लिएर चाहिँ हामी जसको चाहिँ बिमारी पर्दैछ जसलाई पीडा हुँदैछ तपाईँहरू कुन कुन हस्पिटलमा छ तपाईँहरू एकदमै गर्नुहोस् त्यहाँनिर गएर यदि गर्दा पनि मानेन भने तपाईँहरू दार्जिलिङ डिएमलाई तपाईँहरूको जुन चाहिँ स्वास्थ्य कार्ड छ त्यो स्वास्थ्य कार्डको नम्बरसँग तपाईँहरूको आधार कार्ड र भोटर कार्डसँग तपाईँहरूले दार्जिलिङको डिएम अथवा कालिम्पोङको डिएमलाई तपाईँहरूले एकदमै आफ्नो इन्डिभिजुअल तपाईँहरूले आफ्नो रिक्वेस्ट पनि गर्नु सक्नुहुन्छ किनभने डिएम मासै भनेको चाहिँ जनताको काम गर्नुको लागि उहाँ बस्नुभएको छ र जुन जुन समस्या छ डिएमले एसडिओलाई लगाएर हुन्छ कि बिडिओलाई लगाएर हुन्छ कि आफ्नो एडमिनिस्ट्रेटिभ पावर लगाएर जसरी पनि हुन्छ उहाँहरूले पनि गरिदिनुहुन्छ हामीलाई एकदमै आशा छ किनभने आज पार्टीगत हिसाब पनि तपाईँहरूबाट केही सहयोग उहाँहरूलाई हामी हेर्नुहोस् यो पोलिटिकल चाहिँ गभर्मेन्टले यसलाई सरकारी रूपमा जुन चाहिँ योजना दिनुभएको छ भने पहिला हामी सरकारी रूपमा नै कार्य गर्छौँ र सरकारी रूपमा पनि कार्य गर्दा पनि कुनै पनि हस्पिटलले सरकारको योजनालाई यदि मान्दैन भने हामी हस्पिटलहरूमाथि पनि हामी सरकारलाई हामी चिठी लेख्छौँ हामी जनताको पक्षमा हामी चिठी लेख्छौँ र सँगसँगै अहिले दार्जिलिङ पहाडको विभिन्न समस्याहरू छ यो समस्यालाई समाधान गर्नुको निम्ति अहिले मुख्यमन्त्री लागि पर्नुभएको छ कालिम्पोङलाई जिल्ला दिइसक्नुभयो मिरिकलाई महकुमा दिइसक्नुभयो अब बिजनबारीको महकुमाको लागि हामी कुरा गर्दैछौँ होइन यहाँको 7 बाटोलाई पिडब्ल्यूमा हाल्ने काम भयो घुमदेखि बिजनबारीसम्मको पिडब्ल्यूको बाटो अहिले एकदम युद्धस्तरमा छ अहिले गोक हाम्रो जोरथाङ जानुको लागि छिमेकी जोरथाङ जानुको लागि हामीलाई धेरै समस्या भइरहेको छ अल्टरनेटिभ हामी डिएमलाई पनि हामीले अस्ति रिक्वेस्ट गऱ्यौँ छिटोभन्दा छिटो यसलाई खोलाउनुपर्छ भनेर यो बाटोको सन्दर्भमा हिजोअस्ति हालेँ तपाईँको काङ्के बुङ एउटा
वाहन दुर्घटना भयो है त्यसमा पनि 6 करोडको बाटो 6 महिनामै एकदमै खतम भयो भन्ने गाउँवासीको गुनासो रहेको छ यस विषयमा तपाईहरुले पार्टीगत रूपमा केही पहिला चाल्नु भएको छ हेर्नुस् विशेष गरेर यो यो कुरा चाहिँ के छ भन्दाखेरि जीटीएले टेन्डर गरायो र जीटीएको डिपार्टमेन्टले चाहिँ कुन चाहिँ एजेन्सीलाई चाहिँ दिएको छ जसले चाहिँ टेन्डर बिड गर्दाखेरि मेरोमा आफ्नोमा जेसीबी छ मेरोमा लेबर छ म काम गर्न सक्छु मलाई नाफा नोक्सान मैले पुरा काम गरेर त्यसको उब्रेको पैसा म मेरो नाफा बनाउँछु भन्ने एउटा धैर्य हुनुपर्नेमा ठेकेदारहरु मैक्सिमम ठेकेदारहरुले म जीटीए र सरकारलाई मात्रै म यो भन्न चाहदिन यहाँ बदमाश चाहिँ सबभन्दा जति बदमाश चाहिँ ठेकेदारको छ आज ठेकेदारले चाहिँ राम्रो काम गरेको छैन आज डिपार्टमेन्टको इन्जिनियरले चेक गर्दा गर्दै पनि इन्जिनियरलाई पनि झुकाएर इन्जिनियर जब आफ्नो गन्तव्य स्थानमा लागि पर्छ त्यतिबेला चाहिँ सुत भन्दा कम्तीमा चाहिँ यो जुन चाहिँ कार्पेटिङ गरेर मेटल्स राम्रो नहालेर प्यारापेट नबनाएर ड्रेन नबनाएर आज ठेकेदारले जुन प्रकारको बदमाशी गर्दैछ यो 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 बाटोमा पनि सबभन्दा ज्यादा बदमाश भनेको चाहिँ ठेकेदारको हो र ठेकेदारले जुन प्रकारले राम्रो काम गर्नुपर्थ्यो पहाडमा नै यो प्रकारको ठेकेदारहरुको कारणले गर्दाखेरि आज पश्चिम बंगाल सरकार अनि जीटीए पनि जीटीए त एउटा सरकारको बडी हो नि त आज बदनाम हुँदैछ र यो प्रकारको बदनाम गर्ने ठेकेदारहरुको चाहिँ इनेरको लाइसेन्स नै सधैँको लागि रद्द हुनुपर्छ यदि ठेकेदार गर्न सक्दैन भने जनताको काम गर्न सक्दैन भने त्यो पैसाले के जनताको पैसाले खाली बिल्डिङ मात्रै बनाउने जनताको पैसाले खाली गाडी मात्रै किन्ने आज ठेकेदारले चाहिँ खाली नाफा कमाउनको लागि मात्रै मलाई कन्ट्याक्टर गर्नु आज ठेकेदारको बदमाशीको कारणले गर्दाखेरि पहाडमा 86 सालदेखि आजसम्म जुन प्रकारको बाटोघाटो नबनिनुमा राम्रो काम नहुनुमा आज सबभन्दा ठुलो दोष ठेकेदारको छ आज ठेकेदारले त एउटा समाजको विकासको निम्ति उत्थानको निम्ति काम गर्नुपर्ने हो नि थुप्रै ठेकेदारहरू राम्रो काम गर्नेहरू पनि छ जो ठेकेदारहरू छ जसले चाहिँ काम नगरिकन ढाट्ने काम गर्दछ यस्तोहरूको विरुद्धमा चाहिँ कानुनी कारबाही पनि हुनुपर्छ हामीले जीटीए प्रशासकलाई पनि हामीले भनेका छौँ जहाँ जहाँ पनि काम राम्रो भएको छैन जसको काम कम्प्लिट गर्नु छ भने उनीहरू काम गर्नु हेर्नु जानुपर्छ तपाईँ देख्नुहुँदैछ आज बिजनबारीदेखि पुल बजारको बाटो पनि जुन ठेकेदारले काम गरेको थियो ठेकेदारले कस्तो काम गरेर राति पिच गरेको छ यो कार्पेटिङ रोड राति हेर्नुहोस् त यो प्रकारको काम आज सरकारको पैसा हेर्नुहोस् यस्तो त धेरै छ तपाईँको यो माथि घुमदेखि यो पिएमजिएसको रोड यो तल सल्लाबारीसम्मको आज हेर्नुहोस् काम कहाँ राम्रो गरेको छ आज पुल बजारदेखि सिङ्लासम्मको बिचको बाटो हेर्नुहोस् जुन ठेकेदारले काम गर्दैछ काम कहाँ राम्रो गरेको छ आज हेर्नुहोस् आज गाउँ बस्तीमा हेर्नुहोस् तल यो नयाँ बस्ती जाने रोडै पनि आज हेर्नुहोस् ठेकेदारले कहाँ राम्रो काम गरेको छ हेर्नुहोस् कामको कुरा गर्नु हो भने पनि होइन आज तपाईँ हेर्नुहोस् यो कैँजलेदेखि कोलबुङ आउँदै गरेको रोडको अवस्था हेर्नुहोस् कस कहाँ काम राम्रो गरेको छ कैँजलेदेखि तपाईँ लोदुमा गएको बाटो हेर्नु आज ठेकेदारले कहाँ राम्रो काम गरेको छ यस्तो ठेकेदारहरूको विरुद्धमा चाहिँ सरकारले चाहिँ मतलब सुरु गर्नुपर्छ उनीहरूको सेक्युरिटी मनी छ सेक्युरिटी मनी फर्काउनु हुँदैन त्यो पैसाले काम गर्नुपर्छ र हामी थुप्रै ठेकेदारहरूलाई हामी राम्रो पनि काम गरेको छ राम्रो ठेकेदार काम गर्नेलाई हामी सम्मान पनि दिन्छौँ हामी इज्जत पनि दिन्छौँ तर जुन ठेकेदारहरू मातेर ठुल्ठुलो कुरा गर्ने धम्की दिने राम्रो काम भएको छैन भन्दाखेरि धम्की दिने हामी त्यो खालको धम्कीसँग हामी डराउँदैनौँ हामी जनताको काम गर्दैछौँ हामी किनभने हामी त ठेकेदारदेखि टाढो छौँ नि त हामी त जुन यथार्थको राजनीति गर्दैछौँ दिदीले दार्जिलिङ पहाडलाई विकासको निम्ति चौतर्फी विकासको निम्ति भन्नुहुँदैछ यो विकास ठिकसँग विकास हुनुपर्छ र हाम्रो अरू कुरा चाहिँ के छ भन्दाखेरि हिजो मात्रै हाम्रो दोलासेन आउनुभएको थियो जो चाहिँ अल इन्डिया तृणमूल कङ्ग्रेसको हाम्रो माननीय नेत्री होइन र यो पर्जापट्टाको धेरै समस्या छ पर्जापट्टाको विषय लिएर हामीले कुरा गऱ्यौँ चिया सुन्दरी योजना जुन चाहिँ मुख्यमन्त्रीले घोषणा गर्नुभएको छ हाम्रो चिया बगानको क्षेत्रमा घर हुनुपर्ने कुरा यो कुरामाथि हामीले चर्चा गऱ्यौँ अहिले दार्जिलिङमा धेरै मन्त्रीहरू अहिले आउनुहुँदैछ जति मन्त्रीहरू आउनुहुँदैछ पार्टी अफिसमा उहाँहरू प्रवेश गर्नुहुँदैछ यहाँको सङ्गठनदेखि लिएर यहाँको विकासको कुरादेखि लिएर यहाँको बिजनबारीको धेरै समस्याहरू छ अझै किसानहरूको त तपाईँको जसले जमिन किन्दैछ एक एकर डेढ एकर दुई एकर जमिन किन्दैछ आज हाम्रो किसानले रेजिस्ट्रेसन गर्न सकेको छैन आज सस्तोभन्दा सस्तोमा ब्लक अफिसबाट बेलारो अफिसबाट चाहिँ म्युटेसन गरिनुपर्छ यो माथि पनि हाम्रो कुरा हुँदैछ बिजनबारीमा तपाईँको अलैँची हुन्छ इस्कुस हुन्छ धान हुन्छ एग्रिकल्चर एरिया एउटा ठुलो बेल्ट हो कालिम्पोङदेखि सेकेन्ड बेल्ट हो भने हाम्रो बिजनबारी यहाँनिर एउटा ठुलो मन्डीको पनि व्यवस्था गरिनुपर्छ भन्ने कुरा हामी कुरा राख्दैछौँ तपाईँको यो एग्रिकल्चर फार्ममा 59 एकर जमिन हो आज सुक्खा हेर्नुहोस् जमिन जङ्गल भइसक्यो आज पश्चिम बङ्गाल सरकारको सबभन्दा ठुलो ब्लक दार्जिलिङ पुल बजार ब्लकको सबभन्दा ठुलो जमिन एग्रिकल्चर जमिन यो मतलब नयाँ नोर ग्राम पञ्चायतभित्र पर्दैछ आज त्यो जमिन पुरा बन्द अवस्था भइरहेको छ आज त्यहाँ काम गर्ने कम्तीको 35 जना लेबरहरू थियो आज त्यो लेबरहरूले काम पाउनु सकेको
गरेको छैन. आज त्यसलाई पनि हामी आधुनिकीकरण गरिनुपर्छ भन्ने कुरा चाहिँ यहाँ क्लस्टरको कुराहरू छ, मसिनो मसिनो उद्योग धन्दाको कुराहरू छ. अब दिदीको यो 30 तारिक इलेक्सन छ, दिदीको यो चुनाव कार्यक्रम सकिसकिसकेपछि हामी विशेष गरेर हाम्रो राज्यको माननीय मुख्यमन्त्रीलाई दार्जिलिङ आएर दार्जिलिङमै उहाँ बसेर दार्जिलिङको विभिन्न समस्याहरू छ, अझै धेरै समस्या, यो समस्यालाई समाधान गरिदिने पनि हामी दार्जिलिङ जिल्ला हिन्दू युवा सङ्गठन पक्षबाट आह्वान गर्छौँ. र अहिले द्वारे सरकारमा जुन चाहिँ दैलोमा सरकार छ, तपाईँहरू सबै तपाईँहरूको जुन आफ्नो समस्याहरू छ त्यो समस्या लिएर जानुहोस्, यही छ. अब राजनीतिकको कुरा गर्नुपर्दाखेरि गोर्खाको राजनीतिक समाधान भारतीय जनता पार्टीले गर्नु सकेन. अब गोर्खाहरूको समस्या यति दीर्घदिनको समस्या, यो समस्या पनि हाम्रो राज्यको माननीय मुख्यमन्त्रीले नै समाधान गर्नुहुनेछ, यही छ हाम्रो अहिलेको लागि. धन्यवाद.